नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको एकाइ 4 मा पर्ने नेपालको जनसाङ्ख्यिक स्थिति र वातावरणको विगतमा एससीमा अथवा एसएलसीमा सोधिएका प्रश्न र सोध्न सक्ने सम्भावित प्रश्नहरू र त्यसको उत्तर हामीले यो भिडियोमा लिएर आएको छौँ। र विशेष गरेर आज हामी लामो उत्तरहरू जुन चाहिँ 7 मार्क्समा एससीमा सोधिन्छ त्यस्तो खालको प्रश्नहरू र त्यसको उत्तरहरू लिएर हामी आएका छौँ र यो भिडियोमा हामी त्यसकै बारेमा छलफल गर्छौँ, चर्चा गर्छौँ र बुझ्छौँ। र भाइ बहिनीहरू, तपाईँहरूले पनि योभन्दा अघिको भिडियोहरूमा एकाइ 3 सम्मका सबै भिडियोहरू हेर्नु भएको होला। त्यसमा हामीले छोटो प्रश्न उत्तर, अति छोटो प्रश्न उत्तर र लामो प्रश्न उत्तर सबै कुराहरू चाहिँ व्याख्या गरेका छौँ, लेखेका छौँ, बुझेका छौँ। र यदि तपाईँहरूले हेर्नुभएको छैन भने त्यसलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षा कक्षा 10 टाइप गरेर तपाईँहरूले त्यहाँ भएका भिडियोहरू हेर्न सक्नुहुन्छ योभन्दा अघिका। र त्यही भिडियोबाट एससीको तयारीको लागि आफ्नो तयारीलाई पनि मजबुत बनाउन सक्नुहुन्छ है त। ल, यति भन्दै अब हामी हाम्रो प्रश्न उत्तरतिर लागौँ। र त्यो प्रश्न उत्तर गर्नु अगाडि केही कुरा तपाईँहरूलाई म भन्छु र म यहाँ तपाईँहरूलाई मुख्य बुँदाहरू लेखाउँदै र त्यसको मजाले व्याख्या गर्दै यो प्रश्न र त्यसको उत्तरहरू समाधान गर्नेछु। र त्यसलाई चाहिँ तपाईँहरूले विशेष गरेर ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला, बुझ्नुहोला र कपीमा मुख्य बुँदा टिपोट गर्नुहोला र त्यसलाई याद गर्नुहोला र त्यही अनुसार आफ्नो परीक्षामा आफ्नो मौलिक उत्तर झल्किने खालको शैलीमा आफ्नै मौलिकता झल्काएर लेख्नुभयो भने तपाईँहरूले बढीभन्दा बढी अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। र एससीमा तपाईँहरूलाई पनि त्यही भनेको हुन्छ, तपाईँहरूले आफ्नो मौलिक उत्तर झल्काएर लेख्नुभयो भने त्यस्तै खालको उत्तरलाई बढी प्राथमिकता दिइनेछ भनेर भनेको हुन्छ। र त्यसै भएको हुनाले आफ्नो शैलीमा मुख्य बुँदालाई याद गरेर आफ्नो शैलीमा त्यसलाई लेख्न सक्नुभयो भने तपाईँले सबैभन्दा राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। ल, यति कुरा मैले यसमा गरेँ। अब हामी समूह सी अर्थात् ग्रुप सी अन्तर्गतको अति लामो जुन प्रश्न उत्तर हुन्छन् त्यसको बारेमा चर्चा गर्दैछौँ है त, जुन चाहिँ 7 मार्क्समा सधैँ सोध्ने गर्छ। ल, अब पहिलो प्रश्न के छ भन्दाखेरि तापक्रम वृद्धि भनेको के हो, यसले वातावरणमा कसरी असर पारेको छ, छोटकरीमा लेख्नुहोस् भनेर सोधेको छ। ल, एकदम सहज छ, केही गाह्रो छैन। तापक्रम वृद्धि भनेको के हो भनेर सोधेको छ। ल, पहिला त त्यसको परिभाषा लेख्नु पर्यो र यसले कसरी वातावरणमा असर पारेको छ त्यसलाई पनि लेख्नु पर्यो है त। अब यसको उत्तर एकदम सहज छ। म तपाईँहरूलाई उत्तर एकदम सहज र सठिक रूपमा पहिला भन्छु, त्यसपछि मुख्य बुँदाहरू लेखाइदिन्छु है त, त्यसलाई पनि तपाईँहरूले लेख्नुहोला। ल, तापक्रम वृद्धि भन्न बित्तिकै हामीले के बुझ्नुपर्छ भने एउटा लामो र औसत जलवायु परिवर्तनको वृद्धि दर हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। तापक्रम वृद्धि एउटा लामो र औसत जलवायु परिवर्तनको वृद्धि दर हो। जमिनमा सञ्चालित विभिन्न किसिमका कल कारखाना, सवारी साधन तथा विभिन्न फोहोरहरूबाट निस्कने कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड, मिथेन, नाइट्रो अक्साइड र पानीबाट निस्कने जुन बाफ आदिका कारणले पृथ्वीको सतहदेखि ओजोन तहसम्मको वायुमण्डललाई तताउने काम गर्छ र बिस्तारै त्यो ओजोन तहमा पाल पर्न सुरु हुन्छ, जसको कारण सूर्यका हानिकारक किरणहरू हाम्रो पृथ्वीमा सिधै आउँछन्। यसरी आएका सूर्यका किरणहरू हानिकारक हुन्छन् र त्यो सूर्यका किरणहरूले हिउँ पगाल्ने, समुद्रको पानीको जुन सतह छ त्यसलाई वृद्धि गर्ने हुँदाखेरि पृथ्वीको सतहको तापक्रम पनि वृद्धि हुन जान्छ, जसको कारण वातावरणमा प्रत्यक्ष असर पर्छ हो। अब ती असरहरूका कारणहरू निम्नअनुसार छन्। ल, किन चाहिँ हुने रहेछ त, त्यो वातावरणमा कसरी असर पर्ने रहेछ भन्दाखेरि त्यो वातावरणमा असर पर्ने जुन कारणहरू छ, पहिलो कारण छ वायु प्रदूषण हुनु, त्यस्तै दोस्रो भनेको हावापानीमा परिवर्तन हुनु, त्यसै गरी अर्को भनेको हिमाल जुन क्षेत्र छ त्यो हिमाल क्षेत्रमा रहेको हिउँहरू पग्लनु र नदीहरू सुक्दै जानु, त्यस्तै अर्को यसको असर भनेको छ वातावरणमा अक्सिजनको मात्रा घट्दै जानु, त्यस्तै गरी अर्को यसको असर भनेको अम्लीय वर्षा हुनु, त्यस्तै गरी अर्को यसको असर भनेको जमिनको पानी सुक्दै जानु।
त्यसै गरी अर्को यसको असर भनेको विभिन्न किसिमका वातावरणीय समस्याहरू देखा पर्नु। त्यसै गरी अर्को यसको असर भनेको वनजङ्गल बिस्तारै मासिँदै जाने र वन्यजन्तु र तिनीहरूको वासस्थान पनि विनाश हुँदै जाने। त्यसै गरी पारिस्थितिक प्रणालीमा ह्रास आउने, विभिन्न किसिमका सरुवा रोगहरू फैली महामारी प्रकोप बढ्ने, बाढी पहिरो भुचे समुद्री आँधी जस्ता प्राकृतिक प्रकोप आउने, सुनामी आउने हो, यस्तो खालको समस्याहरू देखा पर्छ है त। ल यही कुरालाई अब हामी छोटकरीमा लेख्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। मैले यसको व्याख्या गरेँ। ल यही कुरालाई सुनेकै आधारमा पनि तपाईँले लेख्न सक्नुहुन्छ। तैपनि म यसको उत्तर लेखाइदिन्छु ताकि तपाईँहरूलाई सजिलो होस् है त। ल यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने तापक्रम वृद्धि भनेको के हो भनेर सोधेको छ। ल पहिला त्यसकै बारेमा लेखौँ। तापक्रम वृद्धि एउटा लामो र औसत जलवायु परिवर्तनको वृद्धि दर हो भनेर भन्न सकिन्छ। वृद्धि दर हो। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। जमिनमा सञ्चालित विभिन्न किसिमका कल कारखाना त्यसै गरी सवारी साधन तथा विभिन्न फोहोरहरूबाट निस्कने कार्बन डाइअक्साइड त्यस्तै गरेर सल्फर डाइअक्साइड त्यस्तै गरेर मिथेन त्यसै गरी नाइट्रोजन अक्साइड अथवा नाइट्रस अक्साइड भन्न पनि सक्छौँ है। नाइट्रोजन अक्साइड अथवा नाइट्रस अक्साइड र पानीबाट निस्कने बाफ आदिका कारण बाफका कारण पृथ्वीको सतहदेखि ओजोन तहसम्मको वायुमण्डललाई तताउने काम गर्छ र बिस्तारै त्यो ओजन तहमा प्वाल पर्न सुरु हुन्छ। ओजन तहमा प्वाल पर्न सुरु हुन्छ जसको कारणले सूर्यका हानिकारक किरणहरू हाम्रो पृथ्वीमा सिधै आउँछन्। ल त्यो कुरा लेख्नु होला। यसरी आएका
सूर्यका किरणहरू किरणहरूले हिमालका हिउँ पगाल्ने पगाल्ने र समुद्रको पानीको सतहमा वृद्धि गराउने हुनाले पृथ्वीको सतहको तापक्रम वृद्धि हुन्छ। ल अब यसरी तापक्रम वृद्धि भइसकेपछि यसको कारणले वातावरणमा प्रत्यक्ष असर पर्छ, जसको कारणले वातावरणमा प्रत्यक्ष असर पर्दछ। ल यति कुरा तपाईले लेख्नु होला है त। अब ती असरका कारणहरू निम्नानुसार छन् भनेर लेख्न सकिन्छ है त। ती असरका कारणहरू निम्नानुसार छन्। ल पहिलोमा के छ भन्दाखेरि वायु प्रदूषण हुनु। त्यसै गरी दोस्रोमा के छ भन्दाखेरि हावापानीमा परिवर्तन हुनु। तेस्रोमा के छ भने हिमालहरू पग्लिनु र नदीहरू सुक्दै जानु। त्यस्तै गरी अर्कोमा छ वातावरणमा अक्सिजनको मात्रा घट्नु। ल त्यस्तै गरी अर्को छ अम्लीय वर्षा हुनु। ल त्यस्तै गरी अर्को यसको कारण भनेको यसको असर भनेको जमिनको पानी सुक्दै जानु। त्यस्तै गरी अर्को भनेको विभिन्न किसिमका वातावरणीय समस्याहरू देखा पर्नु। विभिन्न किसिमका वातावरणीय समस्याहरू देखा पर्नु। ल त्यसै गरी अर्को भनेको वनजङ्गल बिस्तारै मासिँदै जानाले वन्यजन्तु र तिनीहरूको वासस्थान विनाश हुनु।
त्यसै गरी अर्को यसको असर कस्तो छ भन्दाखेरि पारिस्थितिक प्रणालीमा ह्रास हुनु। पारिस्थितिक प्रणालीमा ह्रास हुनु। ल त्यस्तै गरी अर्को भनेको विभिन्न किसिमका स्वरोगहरू फैली महामारीको प्रकोप बढ्नु। विभिन्न किसिमका स्वरोग फैली महामारीको प्रकोप बढ्नु। ल यो कुरा लेख्नुलाई। त्यसै गरी अर्कोमा बाढी पहिरो, भूक्षय, समुद्री आँधी तथा सुनामीको प्रकोप हुनु। ल यति कुरा चाहिँ तपाईहरुले लेख्नु होला है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब यो पछि हामी दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्नमा के छ भने वातावरण संरक्षण गर्ने उपायहरू उल्लेख गर्दै कुनै दुईको वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल यो पनि 75 सालको एसीमा लामो प्रश्न उत्तरमा सोधेको प्रश्न है त। ल अब यो पनि एकदम सहज छ। पहिला त अब सुरुमा हामी वातावरण संरक्षण भनेको के हो त्यसको परिभाषालाई लेख्छौँ, त्यसलाई बुझ्छौँ। त्यसपछि हामीले त्यसको व्याख्या गर्छौँ, कसरी गर्ने त्यो वातावरण संरक्षण, त्यो वातावरण संरक्षण गर्ने उपायहरू के हुन् त्यसलाई पनि व्याख्या गर्छौँ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब वातावरण संरक्षण भन्ने बित्तिकै प्राकृतिक वातावरणलाई जोगाएर राख्नु वा पारिस्थितिक जुन प्रणाली छ प्रणालीलाई खलबलिन नदिनुलाई वातावरण संरक्षण भनेर भनिन्छ भनेर लेख्न सक्नुहुन्छ है त। अब वातावरण संरक्षण गर्ने उपायहरू निम्नलिखित छन् भनेर त्यसको बुँदाहरू लेख्न सक्नुहुन्छ। त्यसमा पहिलो बुँदा छ वन जङ्गलको संरक्षण, त्यस्तै गरी दोस्रोमा भू संरक्षण, त्यसै गरी अर्कोमा फोहोर मैला व्यवस्थापन र प्रदूषण नियन्त्रण। ल यही कुरालाई हामी लेख्दै जान्छौँ है त। ल लेख्दै जान्छौँ, यसको व्याख्या पनि हेर्दै जान्छौँ। एकदम सहज छ, केही गाह्रो छैन। ल अब यसको उत्तरमा ल अब पहिला त वातावरण संरक्षणको परिभाषा लेखौँ। प्राकृतिक वातावरणलाई जोगाएर राख्नु वा पारिस्थितिक प्रणाली खलबलिन नदिनुलाई वातावरण संरक्षण भनिन्छ। वातावरण संरक्षण भनिन्छ। अब वातावरण संरक्षण गर्ने उपायहरू। ल अब यसलाई लेखौँ। वातावरण संरक्षण गर्ने उपायहरू। ल पहिलोमा छ वातावरण संरक्षण गर्ने पहिलो उपाय भनेको वन जङ्गलको संरक्षण। ल अब दोस्रोमा छ भू संरक्षण। त्यसै गरी तेस्रोमा छ फोहोर मैला व्यवस्थापन।
फोहोर मैला व्यवस्थापन। त्यसै गरी चौथोमा छ प्रदूषण नियन्त्रण। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। अब यसकै व्याख्या गर्दै जान्छु म, यसलाई पनि हेर्दै जानु होला, एकदम सहज छ यसको व्याख्या। ल अब वन जङ्गलको संरक्षणबाट वातावरण संरक्षण कसरी हुन्छ त, त्यही कुरालाई हामी बुझौँ है त। ल म यहाँ भन्छु, तपाईँहरू सुन्नु होला है, अनि लेख्नु पनि होला, आफ्नो कपीमा लेख्नुभयो भने अझ सहज हुन्छ, अथवा सुनेकै गरेरमा तपाईँले परीक्षामा सिधै लेख्न सक्नुहुन्छ है त। ल अब मैले यसलाई व्याख्या गर्दा कसरी व्याख्या गर्छु भन्दाखेरि, वातावरण संरक्षणमा वन जङ्गलको महत्त्व हुने भएकाले वन तथा भू संरक्षण मन्त्रालयले यस सम्बन्धी काम गर्नुपर्छ र गरिरहेको पनि छ, त्यो कुरा हामीलाई थाहा छ। अब वन जङ्गल संरक्षणका लागि वृक्षारोपण गर्ने, रुख जोगाउने र विद्यालय त्यसै गरी विश्वविद्यालयको पाठ्यक्रममा पनि वन जङ्गल र वन जङ्गल संरक्षण सम्बन्धी विषयवस्तुहरू समेट्ने र वन सम्बन्धी विभिन्न तालिम सञ्चालन गर्ने कार्यहरू गर्नुपर्छ। त्यो गरियो भने वन जङ्गल संरक्षण हुन्छ र वन जङ्गल संरक्षण गर्न निश्चित एउटा कानुन बनाउनुपर्छ। त्यो कानुनअनुसार चाहिँ वन जङ्गल संरक्षण गर्न लागि भने पक्कै पनि जङ्गलहरूको संरक्षण हुन्छ, र जङ्गलहरूको संरक्षण हुनु भनेकै वातावरणको संरक्षण हुनु हो, किनभने सबै कुराहरू यही वातावरणमा नै पर्छन्। वन जङ्गलदेखि लिएर हाम्रो वरिपरिका सबै कुराहरू त्यही वातावरण अन्तर्गत पर्छन्, र यदि वन जङ्गल धेरै छ भने स्वस्थ हावा आउँछ, स्वस्थ तरिकाको हाम्रो जीवनयापन हुन्छ र हामी निरोगी भई बाँच्न सक्छौँ। त्यसैले वन जङ्गल संरक्षण गरियो भने त्यसले पक्कै पनि वातावरण संरक्षणलाई टेवा पुर्याउँछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै गरी दोस्रोमा छ भू संरक्षण। ल वन जङ्गलको संरक्षण भयो, अब भू संरक्षण। भू संरक्षण भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु होला भने, बाढी पहिरो आदिको नियन्त्रण गरी जमिनलाई जोगाउनुलाई भू संरक्षण भनिन्छ। बाढी पहिरो आदिको नियन्त्रण गरी जमिनलाई जोगाउनुलाई भू संरक्षण भनिन्छ। अब चरण क्षेत्र त्यस्तै गरी वृक्षारोपण र वन संरक्षणले भू संरक्षणमा पनि सहयोग पुर्याउँछ। हेर्नुहोस् त, चरण क्षेत्रको संरक्षण, वन संरक्षण र वृक्षारोपणले भू संरक्षणमा सहयोग पुर्याउँछ। यस्तै गरा बनाई खेती गर्ने, त्यस्तै गरी प्राङ्गारिक मलको प्रयोग गर्ने, भू संरक्षण सम्बन्धी जनचेतना बढाउने कार्य पनि वातावरण संरक्षण सम्बन्धमा चाहिँ यसलाई सघाउने खालको गतिविधि हुन्। हेर्नुहोस् त, पहिला के गर्नु पर्यो, गरा बनाएर खेती गर्ने प्रणालीको विकास गर्नु पर्यो, प्राङ्गारिक मल प्रयोग गर्ने रासायनिक मलको सट्टामा। त्यस्तै गरी भू संरक्षण सम्बन्धी जुन जनचेतना छ त्यो बढाउन सकियो भने त्यसले अन्ततः वातावरण संरक्षण र सम्वर्धन गर्ने कार्यमा सहयोग पुर्याउँछ। त्यसको लागि भू संरक्षण मन्त्रालय र कृषि मन्त्रालयले चाहिँ सँगै मिलेर काम गर्यो भने यो एकदमै प्रभावकारी हुन्छ, वातावरण संरक्षण गर्ने काम एकदमै बढी प्रभावकारी हुन्छ भनेर लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै गरी अर्को छ फोहोर मैला व्यवस्थापन। ल फोहोर मैला व्यवस्थापनले कसरी चाहिँ सहयोग गर्छ त वातावरण संरक्षणमा? ल हामीलाई थाहा नै छ, हाम्रो घर, उद्योग, बजार आदि क्षेत्रबाट विभिन्न फोहोरहरू निस्किन्छ। ठोस फोहोर र जुन तरल फोहोर, रासायनिक विषादीहरू, रासायनिक फोहोरहरू निक्लिरहेको हुन्छ हो। तिनीहरूलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने त्यसले वातावरण संरक्षणमा सहयोग पुर्याउँछ। त्यस्तै घर घरमा चर्की बनाई दिसा पिसाब गर्ने, घर आँगनबाट निस्केको फोहोरलाई उचित व्यवस्थापन गर्न सके वातावरण सधैँ सफा र सुग्घर हुन्छ। त्यस्तै स्थानीय स्तरका गाउँपालिका, नगरपालिका तथा कतिपय गैर सरकारी संस्थाले समेत फोहोर मैला व्यवस्थापनमा सहयोग पुर्यायो भने पक्कै पनि त्यसले हाम्रो वरपरको वातावरणलाई स्वच्छ बनाउँछ, र त्यही स्वच्छ वातावरण हुने बित्तिकै हाम्रो वातावरण पनि संरक्षण हुन पुग्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ। र त्यस्तै अब अर्को छ प्रदूषण नियन्त्रण। ल अब कसरी हुन्छ त प्रदूषण नियन्त्रणबाट वातावरणको संरक्षण? ल हामीलाई थाहा छ, हाम्रो वरपरको जुन वातावरण छ त्यो एकदमै प्रदूषित छ।
हावा प्रदूषण भइरहेको छ, त्यस्तै गरी पानी प्रदूषण भइरहेको छ, जमिन प्रदूषण भइरहेको छ, ध्वनि प्रदूषण भइरहेको छ, त्यस्तै विकिरणहरूको प्रदूषण भइरहेको छ। हो, यी प्रदूषणहरूलाई हामीले रोक्न सक्यौँ भने, यी प्रदूषणलाई नियन्त्रणमा लिन सक्यौँ भने त्यसले हाम्रो वातावरणलाई पनि जोगाउँछ, अर्थात् वातावरणको संरक्षणमा टेवा पुर्याउँछ। त्यो कुरा हामीलाई थाहा छ है त। त्यस्तै अब यातायातको साधनबाट निस्कने धुलो धुवाँ, त्यसै गरी उद्योगबाट निस्कने धुवाँलाई नियन्त्रण गर्न सक्यौँ भने वायु प्रदूषण नियन्त्रण हुन्छ। त्यस्तै रासायनिक मल र विषादीको प्रयोग घटाउन सक्यौँ र प्राङ्गारिक मललाई बढाउन सक्यौँ भने जल र जमिनको प्रदूषण पनि घटाउन सकिन्छ। हो, यसरी प्रदूषणलाई नियन्त्रण गर्न सक्यौँ भने त्यसले वातावरणलाई स्वच्छ राख्न सहयोग गर्छ र वातावरण स्वच्छ सफा हुनु भनेकै वातावरण संरक्षण हुनु हो भनेर हामीले भन्न सक्छौँ। ल, यही कुरालाई तपाईँहरूले आफ्नो भाषामा एकदम मिलाएर लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल, अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि, अर्को प्रश्न, अव्यवस्थित सहरीकरणका कारण कसरी सामाजिक विकृति र वातावरणमा ह्रास हुन्छ पुष्टि गर्नुहोस् भनेर एसिईमै सोधेको प्रश्न छ है त। ल, यसको उत्तर पनि एकदम सहज छ। म यसको उत्तर व्याख्या गरिदिन्छु, तपाईँहरूले मजाले राम्रोसँग सुन्नुभयो भने मजाले यसलाई लेख्न सक्नुहुन्छ है त। त्यसैले यसलाई ध्यानपूर्वक सुन्नु होला। म यसको उत्तर लेखिदिन्छु, एकदम ध्यानपूर्वक सुन्नु होला है त। ल, अब यसको उत्तरमा कसरी लेख्न सक्नुहुन्छ भने, सहरीकरणका आधारभूत मापदण्ड र आधारभूत विकासका पक्षलाई ध्यान नदिई निर्माण गरिएको सहरलाई अव्यवस्थित सहरीकरण भनेर भनिन्छ। ल, सुरुमा त हामीले यसको परिचय दिनु पर्यो। अव्यवस्थित सहरीकरण भनेको के हो त्यो कुरालाई हामीले लेख्नु पर्यो है त। अब यसको परिभाषा के रहेछ भन्दाखेरि, सहरीकरणका आधारभूत मापदण्ड र आधारभूत विकासका पक्षलाई ध्यान नदिई निर्माण गरिएको सहरलाई अव्यवस्थित सहरीकरण भनिन्छ। आवास, खानेपानी, विद्युत, ढल, सडक, विद्यालय, अस्पताल, खेल मैदान, खुला चौर, यातायात, पार्किङ जस्ता आधारभूत विकासलाई व्यवस्थित र योजनाबद्ध ढङ्गले निर्माण नगरी जथाभावी रूपमा विकास गरिएको सहरलाई अव्यवस्थित सहरीकरण भनेर भनिन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल, अव्यवस्थित सहरीकरण भनेको जुन हामीलाई चाहिने अत्यावश्यक आधारभूत विकासहरू छन्, जस्तै बस्ने घर, खानेपानी, विद्युत, ढल, सडक, विद्यालय, अस्पताल, खेल मैदान, खुल्ला चौर, यातायात, पार्किङ, हो, यो आवश्यक जुन विकास छ त्यसलाई चाहिँ योजनाबद्ध ढङ्गले निर्माण नगरी जथाभावी रूपमा गरिएको विकासलाई हामीले अव्यवस्थित सहरीकरण भनेर भनिन्छ। यसरी विकास भएको सहरमा सामाजिक विकृति पैदा हुन्छ भने वातावरण समेत प्रदूषण हुन्छ। ल, यो कुरा पनि तपाईँले लेख्न सक्नुहुन्छ है। अब समाजमा मेलमिलाप, त्यस्तै गरी आपसी पहिचान र सहयोगको भावना कम हुने तथा झैझगडा, चोरी डकैती, हत्या, हिंसा, कुटपिट, बलात्कार जस्ता असामाजिक र अमानवीय व्यवहारहरू मौलाउने हुन्छ। अव्यवस्थित सहरमा सुरक्षाको पक्ष पनि एकदम कमजोर हुन्छ। महिलाहरूको जीव ज्यान, त्यस्तै गरी धन सम्पत्तिको सुरक्षा गर्न र त्यस्ता क्रियाकलाप गर्नेलाई सजाय दिन पनि कठिन हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब यो त भयो सामाजिक विकृतिको कुराहरू। अव्यवस्थित सहरीकरणका कारण सामाजिक विकृति यस्तो खालको देखि नै रहेछ। अब यसले जुन वातावरणलाई चाहिँ कसरी कमी ल्याउँछ, वातावरणको जुन हुनुपर्ने एउटा फ्लो छ वातावरणको, त्यसलाई कसरी चाहिँ घटाउँदै लान्छ अथवा ह्रास ल्याउँछ त्यो कुरा पनि हामीले बुझ्नुपर्छ है त। अव्यवस्थित सहरीकरणले वातावरणमा कसरी ह्रास ल्याउँछ त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। ल, अब कसरी वातावरणमा प्रदूषण ल्याउने रहेछ त्यसलाई पनि म व्याख्या गर्छु। त्यस्तै अव्यवस्थित सहरीकरणका कारण वातावरण पनि प्रदूषित हुन्छ। मापदण्ड विपरीत चलाइएका सवारी साधनबाट उत्पन्न हुने धुवाँले वातावरणमा असर पुर्याइरहेको हुन्छ भने जथाभावी निर्माण गरी सञ्चालन गरिएका उद्योग कल कारखानाहरूले उत्पादन गर्ने विषाक्त ग्यास, धुवाँ, ठोस र रासायनिक तरल फोहोरले वातावरणमा प्रत्यक्ष असर पर्दछ। ल, हेर्नुहोस् त, जथाभावी रूपमा चाहिँ सवारी साधनहरू चलाइयो भने मापदण्ड, एउटा निश्चित मापदण्डभन्दा बाहिरका सवारी साधन, जस्तै कि धेरै धुवाँ उडाउने खालको सवारी साधन हुनसक्छ,
धेरै हर्न बजाउने, धेरै आवाज निकाल्ने त्यस्ता खालका जुन सवारी साधन छ त्यसले चाहिँ वातावरणमा प्रत्यक्ष असर पुर्याउँछ। त्यस्तै गरी अब उद्योग कल कारखानाबाट निस्कने जुन फोहोरहरू छ, धुलो धुवाँहरू छ, त्यसले पनि प्रत्यक्ष रूपमा वातावरणलाई असर पारिरहेको हुन्छ। अब यसको सही व्यवस्थापन हुन सकेन भने योबाट निक्लने फोहोर मैलाहरू त्यसको सही व्यवस्थापन हुन नसक्दाखेरि मानिसलाई श्वास प्रश्वास र छाला सम्बन्धी विभिन्न रोगहरू लाग्ने गर्छ। त्यस्तै सडक तथा गल्लीहरूमा थुपारिने घर, टोल तथा बाटोघाटोमा फालिएका मरेका पशु, त्यस्तै त्योबाट निस्कने गन्धले दुर्गन्ध फैलाउँछ र विभिन्न सरुवा रोगहरू लाग्ने सम्भावना हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यस्तै अव्यवस्थित सहरमा ढलको राम्रो व्यवस्था गरिएको हुँदैन, जसका कारण वातावरण फोहोर र प्रदूषित बनाइरहेको हुन्छ र बाटोघाटो त्यस्तै गरी सडकको सही व्यवस्थापन र निर्माण नगरिकनै बस्दाखेरि धुवाँधुलो र दुर्घटनाहरू बढ्दै जान्छन्। त्यो कुरा हामीले बुझ्नुपर्छ। जथाभावी हर्न बजाउने वातावरणले कोलाहलको स्थिति सिर्जना गर्छ। यी र यस्ता सम्पूर्ण गतिविधिका कारण वातावरणमा ह्रास आउँछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। सुरुमा त तपाईँहरूले के गर्नु पऱ्यो भने अव्यवस्थित सहरीकरण भनेको के हो त्यसको उत्तर लेख्नु पऱ्यो। ल, यसको उत्तरमा म लेखिदिन्छु, अरू कुरालाई अब तपाईँहरूले आफै लेख्नु होला। म यसलाई फेरि दोहोऱ्याइदिन्छु। त्यो गर्यो भने तपाईँहरूलाई सहज हुन्छ है त। सहरीकरणका आधारभूत मापदण्ड र आधारभूत विकासका पक्षलाई ध्यान नदिई निर्माण गरिएको सहरलाई अव्यवस्थित सहरीकरण भनिन्छ। ल, यति कुरा तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ है, अव्यवस्थित सहरीकरणको परिभाषामा। ल, अब यो पछि सुन्नु होला, म फेरि यसलाई दोहोऱ्याइदिन्छु। त्यो गर्यो भने तपाईँहरूलाई अझ सहज हुन्छ बुझ्नको लागि, सम्झिनको लागि। ल, सुरुमा त अब यति लेख्नु पऱ्यो, सहरीकरणका आधारभूत मापदण्ड र आधारभूत विकासका पक्षलाई ध्यान नदिई निर्माण गरिएको सहरलाई अव्यवस्थित सहरीकरण भनिन्छ भनेर तपाईँहरूले लेख्नु पऱ्यो है त। त्यस्तै अब आवास, खानेपानी, विद्युत, ढल, सडक, विद्यालय, अस्पताल, खेलमैदान, खुल्ला चौर, यातायात, पार्किङ जस्ता आधारभूत विकासलाई व्यवस्थित र योजनाबद्ध ढङ्गले निर्माण नगरी जथाभावी रूपमा विकास गरिएको सहरलाई अव्यवस्थित सहरीकरण भनिन्छ। यो पनि लेख्न सक्नुहुन्छ है त। अब यसरी विकास गरिएको अथवा भएको सहरमा सामाजिक विकृति पैदा हुन्छ भने वातावरणमा समेत प्रदूषण हुन्छ। समाजमा मेलमिलाप, आपसी पहिचान र सहयोगको भावना कम हुने तथा झैझगडा, चोरी, डकैती, हत्या, हिंसा, कुटपिट, बलात्कार जस्ता असामाजिक र अमानवीय व्यवहारहरू मौलाउने हुन्छ। त्यस्तै अव्यवस्थित सहरमा सुरक्षाको जुन पक्ष छ त्यो पनि कमजोर हुन्छ, जसले गर्दाखेरि मानिसको जीव ज्यान धन सम्पत्तिको सुरक्षा गर्न र यस्ता क्रियाकलाप गर्नेहरूलाई सजाय दिन पनि कठिन हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त यो सामाजिक विकृतिमा। अब वातावरणमा ह्रास कसरी आउँछ त्यसलाई पनि सजिलै लेख्न सक्नुहुन्छ है त। त्यस्तै अब अव्यवस्थित सहरीकरणका कारण वातावरणमा पनि प्रदूषण हुन्छ। मापदण्ड विपरीत चलाइएका सवारी साधनहरूबाट उत्पन्न हुने धुवाँले वातावरणमा असर पुर्याइरहेको हुन्छ भने जथाभावी निर्माण गरी सञ्चालन गरिएको उद्योग कल कारखानाहरूले उत्पादन गर्ने जुन विषाक्त ग्यास, धुलो र ठोस तथा रासायनिक र ठोस फोहोरले वातावरणमा प्रत्यक्ष असर पार्दछ। अब यसको सही व्यवस्थापन हुन नसक्दा मानिसलाई श्वास प्रश्वास र छाला सम्बन्धी विभिन्न रोगहरू लाग्ने हुन्छ। त्यस्तै सडक तथा गल्लीहरूमा थुपारिने फोहोर, त्यस्तै गरी घरबाट निक्लने अथवा बाटोमा
फ्यालिएका मरेका जीवजन्तुबाट निस्कने दुर्गन्धले चाहिँ वातावरण प्रदूषण गराउने र विभिन्न खालका सरुवा रोगहरू लाग्ने सम्भावना हुन्छ। त्यस्तै अव्यवस्थित सहरमा ढलको राम्रो व्यवस्था गरिएको हुँदैन, जसका कारण वातावरणमा फोहोर र प्रदूषण भइरहन्छ। बाटोघाटो र सडकको सही व्यवस्थापन र निर्माण नगरिकनै हामीले बस्यौँ भने त्यसले धुलो धुवा र दुर्घटनाहरू निम्त्याइरहन्छन्। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै जथाभावी हर्न बजाउनाले वातावरण कोलाहलपूर्ण बन्न जान्छ र यस्तै सम्पूर्ण गतिविधिका कारण वातावरणमा ह्रास आउँछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल यसको उत्तर एकदम सहज छ, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि नेपालमा भूस्खलन भइरहेको छ, यस समस्यालाई रोक्न कुनै 7 प्रभावकारी उपायहरू लेख्नुहोस् भनेर सोधेको छ। नेपालमा भूस्खलनहरू भइरहेको छ, अर्थात् माटो खस्ने काम भइरहेको छ र माटोहरू एक ठाउँबाट अर्को ठाउँमा बगाउने काम पनि भइरहेको छ। हो, यो समस्यालाई रोक्न कुनै 7 प्रभावकारी उपायहरू लेख्नुहोस् भनेको छ। ल अब पहिला त भूस्खलन कसरी भइरहेको छ, किन भइरहेको छ, त्यो कुरालाई थोरै बुझौँ, थोरै लेखौँ, त्यसपछि यसको प्रभावकारी उपायहरूको बारेमा हामी लेखौँ है त। ल सुरुमा म यसलाई व्याख्या गरिदिन्छु भाइ बहिनीहरू, यसलाई ध्यानपूर्वक सुन्नु होला, एकदम ध्यानपूर्वक सुन्नु होला र यसमा मुख्य मुख्य बुँदाहरू म टिपोट गरिदिन्छु र सुरुमा तपाईँहरूले सुन्नु नै होला। त्यो सुन्नुभयो भने तपाईँहरूलाई धेरै कुरा थाहा हुन्छ है त। अब यसको उत्तरमा कसरी लेख्न सक्नुहुन्छ भने तीव्र रूपमा वृद्धि भइरहेको जनसङ्ख्याले वातावरणमा विभिन्न प्रकारका असरहरू पार्ने गर्दछ। जनसङ्ख्याको चाप बढ्दै जानाले बसोबास र कृषि उत्पादनका लागि वनजङ्गल फडानी गरिन्छ। खाली जमिनको क्षेत्र बढ्दै जाने र ठुल्ठुला वनजङ्गल घट्दै जानाले बाढी, पहिरो र भूक्षयको सम्भावना बढ्दै जान्छ। नेपालमा पनि तीव्र जनसङ्ख्या वृद्धिले गर्दा यो समस्या विकराल रूपमा बढ्दै गएको छ। तीव्र रूपमा बढेको जनसङ्ख्यालाई आवासका लागि दिनदिनै वन फडानी गरी आबादी बढाइँदै छ भने खेती गर्नको लागि जङ्गल फडानी पनि भइरहेको छ। विकासका पूर्वाधारको निर्माण कार्यले पनि जताततै बाटो खन्ने, डोजर चलाउने, रुख काट्ने, ढुङ्गा पल्टाउने जस्ता कार्यहरू गर्दाखेरि भूक्षय भइरहेको छ। वर्षायाममा हुने भारी वर्षाले हिउँदमा खनिएका बाटोघाटोका साथै पुरै डाँडा गाउँबस्ती नै बगाएर लाने गर्दछ, जसले गर्दा एकातर्फ ठुलो धनजनको नोक्सान हुन्छ भने अर्कोतिर देशको आफ्नो स्वरूप र संरचना नै बिग्रिन पुग्छ। खेतीयोग्य र सुन्दर जमिन पहिरोमा परिणत हुन्छ, परिणामस्वरूप देशमा गरिबी बढ्छ। ल यति कुरा तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ है त। अब अर्को कुरा भनेको जनसङ्ख्या वृद्धि भई सहरीकरण हुँदा र अव्यवस्थित बस्ती बनाउँदा वातावरणमा पनि प्रतिकूल असरहरू पर्न जान्छ। अब यस समस्यालाई रोक्न हामीले केही उपायहरू अपनाउन सक्छौँ। जस्तै कि पहिलो उपाय के हुनसक्छ भन्दाखेरि एकीकृत बस्ती निर्माण गरी बसोबासलाई व्यवस्थित बनाउनुपर्छ। त्यस्तै गरी दोस्रो उपाय भनेको जथाभावी रुख काट्न र वन फडानी कार्यमा रोक लगाउनुपर्छ। त्यस्तै अर्को यसको उपाय भनेको भिरालो जमिनमा वृक्षारोपण गर्नुपर्छ। त्यस्तै अर्को यसको उपाय भनेको खेतीयोग्य जमिनलाई सुरक्षित गरी कान्ला वा डिलमा ठुल्ठुला रुखहरू रोप्नुपर्छ। त्यसै गरी अर्को यसको उपाय भनेको जमिन कटान रोक्ने खालका बाँधहरू किनारमा बनाउनुपर्छ। त्यस्तै गरी अर्को यसको उपाय भनेको भिरालो जमिनलाई गरा बनाई खेती गर्ने पद्धतिको विकास गर्नुपर्छ। त्यस्तै गरी अर्को यसको उपाय भनेको अतिवृष्टि र अनावृष्टिलाई सन्तुलन गर्न वातावरण प्रदूषणमा नियन्त्रण गर्नुपर्छ। त्यसै गरी अर्को यसको उपाय भनेको विकास निर्माणका कार्यलाई व्यवस्थित बनाउनुपर्छ। त्यसै गरी अर्को यसको उपाय भनेको बाटोघाटो र सडक निर्माण कार्य गर्दाखेरि उपयुक्त प्राविधिक तथा विज्ञको सहयोग लिई त्यो क्षेत्रको नक्साङ्कन गरेर मात्र गर्नुपर्छ। ल यति चाहिँ काम गरियो भने हामीले नेपालमा हुने जुन भूस्खलन छ त्यसलाई रोक्न सक्छौँ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यसमा केही कुराहरू, केही बुँदाहरू म लेखिदिन्छु, त्यसलाई पनि हेर्नु होला है त। ल एकदम सहज छ, केही गाह्रो छैन। यसको उत्तरमा अब सुरुमा त नेपालमा भूस्खलन भइरहेको छ, त्यो कुरा तपाईँलाई थाहा नै छ
भूस्खलन कसरी भइरहेको रहेछ भन्दाखेरि अब वन जङ्गलको विनाश, त्यस्तै गरेर अर्को कुरा भनेको विकास निर्माणको काम गर्दाखेरि जताततै बाटो खन्ने, डोजर चलाउने, रुख काट्ने, ढुङ्गा पल्टाउने जस्ता कार्यले भूक्षय भइरहेको रहेछ। ल हेर्नुहोस् त, अब सुरुमा त के गर्नु पर्यो, तीव्र जनसङ्ख्या वृद्धिबाट कुरा सुरु गरौँ है त। नेपालमा तीव्र जनसङ्ख्या वृद्धि भइरहेको छ, जनसङ्ख्या वृद्धि भइरहेको छ भनेर तपाईँहरूले सुरुमा यो लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल सुरुमा नेपालमा जनसङ्ख्या वृद्धि भइरहेको छ। अब त्यो जनसङ्ख्या वृद्धि भइरहँदा चाहिँ के भएको छ भन्दाखेरि यो जनसङ्ख्या वृद्धिले के कुराहरू गराएको छ त्यसलाई यसरी लेख्दै जाउँ। जनसङ्ख्या वृद्धि भइरहँदाखेरि दिनानुदिन दिनै जङ्गल फडानी भइरहेको छ। यसरी जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि दिनदिनै जङ्गल फडानी भएको छ। जब यसरी जङ्गल फडानी हुँदाखेरि नै अब के समस्या आउँछ भने भूस्खलनको समस्या आउँछ। त्यो दिनदिनै जङ्गल फडानी गर्दा भूस्खलन भइरहेको छ। अब त्यस्तै त्यो बाहेक विकास निर्माणका कार्यले जताततै बाटो खन्दा, विकास निर्माणका कार्य गर्दा जताततै बाटो खन्ने, डोजर चलाउने, रुख काट्ने, ढुङ्गा पल्टाउने जस्ता कार्य गर्दा के भएको छ भन्दाखेरि भूस्खलन भइरहेको छ अथवा भूक्षय भइरहेको छ। भूक्षय भइरहेको छ। ल यो कुरा तपाईँहरूले याद गर्नु पर्यो है त, यति कुरा सम्झाउनु पर्यो। अब त्यसै गरी वर्षायाममा हुने भारी वर्षाले चाहिँ त्यो हिउँदमा खनेको जुन बाटोघाटो छ त्यो पुरै बगाउने अथवा गाउँ बस्ती नै बगाउने त्यो पनि भइरहेको छ है त। ल अब वर्षायाममा हुने भारी वर्षाले भूस्खलन र भूक्षय भइरहेको छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यो त हामीलाई थाहा छँदैछ। अब यो पछि यसरी यो भूस्खलनको जुन प्रक्रिया चलिरहेको छ नेपालमा, त्यसलाई त्यो समस्यालाई रोक्न केही प्रभावकारी उपायहरू अपनाउन सकिन्छ। त्यही उपायहरूको बारेमा अब हामी छलफल गरौँ है त। ल भूस्खलन रोक्न अपनाउनु पर्ने उपायहरू। ल पहिलोमा के लेख्न सक्नुहुन्छ भने एकीकृत बस्ती निर्माण गरी वन फडानी कार्यमा रोक लगाउने।
त्यस्तै गरी दोस्रो बुँदामा के गर्न सकिन्छ भने जथाभावी रुख काट्न र वन फडानी कार्यमा रोक लगाउनुपर्छ। ल त्यस्तै अर्को के गर्न सकिन्छ भने भिरालो जमिनमा वृक्षारोपण गर्नुपर्छ। भिरालो जमिनमा वृक्षारोपण गर्नुपर्छ। त्यस्तै अर्कोमा के गर्न सकिन्छ भने खेतीयोग्य जमिनलाई सुरक्षित गरी कान्ला र डिलमा रोप्नुपर्छ। खेतीयोग्य जमिनलाई सुरक्षित गरी कान्ला र डिलमा ठुल्ठुला रुख रोप्नुपर्छ। ठुल्ठुला रुखहरू रोप्नुपर्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब त्यस्तै अर्को के काम गर्न सकिन्छ भने जमिन कटान रोक्न खोलाको किनारमा बाँध बाँध्नुपर्छ। जमिन कटान रोक्न खोलाको किनारमा बाँध बाँध्नुपर्छ। ल त्यस्तै अर्को के गर्न सकिन्छ भने भिरालो जमिनलाई गरा बनाई खेती गर्ने पद्धतिको विकास गर्नुपर्छ। भिरालो जमिनलाई गरा बनाई खेती गर्ने पद्धतिको विकास गर्नुपर्छ। ल त्यस्तै अर्को के गर्न सकिन्छ भने अतिवृष्टि र अनावृष्टिलाई सन्तुलन गर्न वातावरण प्रदूषण नियन्त्रण गर्ने। अतिवृष्टि र अनावृष्टिलाई सन्तुलन गर्न वातावरण प्रदूषणमा नियन्त्रण गर्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भने विकास निर्माणका कार्यलाई व्यवस्थित बनाउनुपर्छ। निर्माणका कार्यलाई व्यवस्थित बनाउनुपर्छ। ल त्यस्तै अर्को के गर्न सकिन्छ भने बाटोघाटो र सडक निर्माण कार्य गर्दा उपयुक्त प्राविधिक तथा विज्ञको सहयोग लिई
क्षेत्रको नक्साङ्कन गरेर काम सुरु गर्नुपर्छ। क्षेत्रको नक्साङ्कन गरी काम गर्नुपर्छ। ल यति कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि नेपालको पहाडी प्रदेशमा आधुनिकीकरणले पारेका प्रभाव र न्यूनीकरण गर्ने उपायहरू लेख्नुहोस् भनेर एसईको मोडल क्वेसन 2075 र 74मा सोधेको छ। ल यो एसईमा सोध्न मिल्ने खालको क्वेसन हो है त, प्रश्न हो। ल अब यही कुरालाई हामी लेखौँ, व्याख्या गरौँ। सुरुमा म भन्छु र त्यसलाई लेख्दै जान्छु है त। ल अब नेपालको पहाडी प्रदेशमा आधुनिकीकरणले पारेका प्रभावहरू। ल पहिलो प्रभाव के छ भने कृषिको जथाभावी प्रयोग र तरकारीमा विषादी र रासायनिक मलको प्रयोग हुनु। त्यस्तै दोस्रो प्रभाव भनेको माटोमा अम्लीयपन बढ्नु, भूक्षय र बाढी पहिरो बढ्नु। त्यसै गरी तेस्रो प्रभाव भनेको पशुपालन र जडीबुटी सङ्कलनबाट प्राकृतिक वातावरण बिग्रनु। त्यस्तै गरी चौथो प्रभाव भनेको अतिचरण र वनविनाश बढ्नु। त्यसै गरी पाँचौँ प्रभाव भनेको सडक निर्माणका कारण बोटबिरुवा, पानीका मुहान, प्राकृतिक वासस्थान मासिनु। त्यस्तै गरी अर्को यसको प्रभाव भनेको विकास निर्माणका कार्यले पारिस्थितिक प्रणालीमा असर पार्नु। त्यस्तै यसको अर्को प्रभाव भनेको कृषि, वन र जलाधारमा प्रतिकूल असर पर्नु। ल यी त भए प्रभावहरू। अब यही प्रभावलाई न्यूनीकरण गर्ने उपायहरू के हुन् त भन्दाखेरि पहिलो उपाय छ प्राङ्गारिक खेती र गह्रा बनाई खेती गर्ने। त्यसै गरी दोस्रो उपाय भनेको माटोमा रासायनिक मलको प्रयोग र विषादीको जुन प्रयोग छ त्यसलाई कम गर्ने र माटोको उपचार गर्ने। त्यस्तै गरी अर्को उपाय के गर्न सकिन्छ भने वनविनाश र अतिचरण रोक्ने। त्यसै गरी अर्को उपाय सडक निर्माण र अन्य भौतिक पूर्वाधार विकास गर्दा दिगो विकासलाई अघि सारेर दिगो वातावरणलाई जोगाएर कसरी विकास गर्न सकिन्छ भन्ने नीति अपनाउने। त्यस्तै अर्को यसको उपायमा के गर्न सकिन्छ भने जल र स्थल पारिस्थितिक प्रणालीको संरक्षण गर्दै अघि बढ्ने। ल यही कुराहरू चाहिँ हामीले अब लेख्न सक्छौँ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल यसको उत्तरमा यसरी लेख्न सक्नुहुन्छ तपाईँहरूले। यसको उत्तरमा ल एकदम सहज छ है, केही गाह्रो छैन। यसको उत्तरमा नेपालको पहाडी प्रदेशमा आधुनिकीकरणले पारेका प्रभावहरू। ल पहिलोमा प्रभावहरू। ल यो माथिको भाषा आफै मिलाउनु होला है। नेपालको पहाडी प्रदेशमा आधुनिकीकरणले पारेका प्रभावहरू। ल पहिलो प्रभाव के हुनसक्छ भने कृषिको जथाभावी प्रयोग, र तरकारीमा विषादी र रासायनिक मलको प्रयोग हुनु। त्यस्तै गरी दोस्रो बुँदामा माटोमा अम्लीयपना बढ्नु। भूक्षय र बाढी पहिरो बढ्नु। ल यो कुरा हामीले लेख्नु पर्यो है त। अब त्यस्तै अर्को भनेको पशुपालन र जडीबुटी सङ्कलनबाट प्राकृतिक वातावरण बिग्रनु। पशुपालन र जडीबुटी सङ्कलनबाट
जडीबुटी सङ्कलनबाट प्राकृतिक वातावरण बिग्रिनु। प्राकृतिक वातावरण बिग्रनु। ल त्यस्तै गरी अतिचरण र वनविनाश बढ्नु। अतिचरण र वनविनाश बढ्नु। त्यस्तै अर्को भनेको सडक निर्माणका लागि अथवा कारण बोटबिरुवा पानीका मुहान त्यस्तै प्राकृतिक वासस्थान मासिनु। प्राकृतिक वासस्थान मासिनु। ल यही कुरा लेख्न सक्नुहुन्छ है त। त्यस्तै अर्को यसको प्रभाव भनेको विकास निर्माण कार्यले पारिस्थितिकी प्रणालीमा असर पर्नु। विकास निर्माण कार्यले पारिस्थितिक प्रणालीमा असर पर्नु। ल त्यसै गरी अर्को भनेको कृषि वन र जलाधारमा प्रतिकूल असर पर्नु। कृषि वन र जलाधारमा प्रतिकूल असर पर्नु। ल यति कुरा तपाईहरुले लेख्नु पर्यो है त। अब यसको न्यूनीकरणका उपायहरू। ल जुन पहाडी प्रदेशमा आधुनिकीकरणले पारेका प्रभाव छन् त्यसलाई न्यूनीकरण गर्ने उपायहरू। न्यूनीकरणका उपायहरू। ल यसमा पहिलो उपाय के हुन सक्छ भन्दाखेरि प्राङ्गारिक खेती र गरा बनाई खेती गर्ने। प्राङ्गारिक खेती र गरा बनाई खेती गर्ने। त्यस्तै अर्को यसको उपाय भनेको वन विनाश र अतिचरण रोक्ने। त्यस्तै अर्को यसको उपाय भनेको सडक निर्माण र अन्य भौतिक पूर्वाधार विकास गर्दा दिगो वातावरण नीति अपनाउने। विकास गर्दा दिगो वातावरण नीति अपनाउने। त्यस्तै अर्को के काम गर्न सकिन्छ भने माटोमा रासायनिक मलको प्रयोग र विषादी प्रयोग कम गर्ने र माटो उपचार गर्ने। माटोमा रासायनिक मलको प्रयोग
प्रयोग र विषादीको प्रयोग कम गर्ने र माटो उपचार गर्ने। ल यो गर्न सकिन्छ। र अर्को भनेको जल र स्थल पारिस्थितिक प्रणाली संरक्षित राख्ने। जल र स्थल पारिस्थितिक प्रणाली संरक्षित राख्ने। ल यति कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ है त। यति कुराहरू लेख्न सक्नुहुन्छ। एकदम सहज छ, केही गाह्रो छैन। ल अब हामी योभन्दा पछिको भिडियोमा यसको बाँकी रहेको जुन प्रश्न र उत्तरहरू छ, एकाइ 4कै नेपालको जनसाङ्ख्यिक स्थिति र वातावरणको लामो उत्तरमा अझै केही प्रश्नहरू बाँकी छन् एसीमा सोधेका र एसीमा सोध्न मिल्ने खालका प्रश्नहरू, त्यो चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ है त। त्यो भिडियो पनि तपाईँहरूले नछुटाइकन हेर्नुहोला र यो भिडियोमा भएका सबै कुराहरू पढ्नुहोला, बुझ्नुहोला र सुन्नुहोला। विशेष गरेर मैले यहाँ धेरै कुराहरू व्याख्या गरेको छु, त्यसलाई सुनेर दिमागमा राख्नुभयो भने र त्यही चिजलाई आफ्नो परीक्षामा एसीमा लेख्नुभयो भने एकदमै सजिलोसँग तपाईँहरूले अङ्क प्राप्त गर्न सक्नुहुन्छ। र यहाँ सुनेको कुरा, यहाँ बुझेको जुन मुख्य बुदागत कुराहरूलाई चाहिँ तपाईँहरूले टिपेर त्यही चिजलाई आफ्नो भाषामा, आफ्नो मौलिकताको आधारमा परीक्षामा लेख्नुभयो भने एकदमै राम्रो अङ्क तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू जानकारी पाइसक्नु भएको छ। यदि तपाईँहरूलाई कुनै कुरा कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। र यही नम्बरमा हामीलाई भाइबर, त्यसै गरी वाट्सएपमा पनि सम्पर्क गरेर आफ्नो जिज्ञासा समस्याहरू मेटाउन सक्नुहुन्छ। र यो विषय मात्र नभई अन्य विषयहरू पनि तपाईँहरूलाई गाह्रो लागेको छ भने त्यो विषयहरूको पनि बारेमा हामीलाई भन्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमाझ लिएर आउँछौँ। ल भाइ बहिनीहरू, अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला। त्यस्तै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको जुन बेल आइकन छ त्यसलाई पनि थिच्नुहोला। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद र हामी अर्को भिडियोमा यसको रहेको बाँकी जुन प्रश्न उत्तर छ त्यो पनि गर्नेछौँ। त्यो भिडियोलाई पनि नछुटाइकन हेर्नुहोला है त।